ले आए ना सर, अब मैं ऑल्ट इज इक्वल टू करे यहाँ इक्वेशन आके आएगा, कंपाउंड इंटरेस्ट को, कंपाउंड इंटरेस्ट को फॉर्मूला लेखने पड़े बने, मैं अब इज इक्वल टू यही कंपाउंड इंटरेस्ट को फॉर्मूला लेखने पाएंगे, अब पी ब्रैकेट 1 प्लस आर बाय 100, आर बाय 100 अनि यसले आफै जसरी फ्रैक्शनमा लगिहाल्छ, आफै लगिदिन्छ, अनि त्यस पछाडि अब अल्ट टू गर्दा हुन्छ, यस्तो गर्दा हुन्छ, यसरी लगिहाल्छ होइन, अब माइनस वान चाहियो भने अब यो त कम्पाउन्ड एमाउन्टको फर्मुला भयो, इन्ट्रेस्टको लागि चाहिँ, इन्ट्रेस्टको लागि चाहिँ हामीले माइनस वान गर्नु पर्यो, त्यसको लागि बिग ब्राकेट ठुलोमै ल्याउनु पर्यो, यसरी यही पावर पोइन्टमा नि म्याथमेटिकल इक्वेसन काम गर्न सकिन्छ मजाले, हजुर मजाले राख्न सकियो, उयो यो पावर पोइन्टमा यहीँ ल्याएर जोडेर त जियोजेब्रा चाहिँ गर्न सक्छ सक्दैन सर हामी, यहीँ यहीँनिर खोल्न सकिँदैन, यहाँबाट लिङ्क गर्ने हो एड इन गरेर, अब एड इन चाहिँ मलाई पनि यहाँनिर सुविधा छैन, मैले चाहिँ मेरो यो 613 हो, अनि अस्ति मेरो साथीले देखाउँदै हुन्छ, यहाँबाट चाहिँ मेरो चाहिँ यसरी लिङ्क हुन्छ सर, यहीँबाट अब सबै यसरी लिङ्क गर्नु भएर चाहिँ ठीक छ, यसरी गर्दा नि हुन्छ, अब पनि गर्नु भएको छ, यसरी लिङ्क गरेको छ, एउटा एडिङ बाट मिल्छ सर, एडिङ बाट हैन, यो चाहिँ डाइरेक्ट लिङ्क गरेको, हाइपर लिङ्क गरेको छ, हाइपर लिङ्क गर्नु भएको छ सर, यसलाई अर्को दिन विस्तृतमा गर्नु पर्छ होला सर, कुनै दिन गरौँ न फेरि, एक दिन यसको यसको छुट्टै क्लास लिऊ न सर, कुमारी मैम नमस्कार, नमस्कार नमस्कार, सर यो तिनवटा यता यो तिनवटा उसलाई चाहिँ लगेर दुईटा स्क्वायर मात्रै बनाउनु पर्यो नि सर, तिनवटा म्याचमा त तिनवटा सलाइको काँटी मात्र चलाउनु पर्यो, दुईटा स्क्वायर बनाउनु पर्यो, दुईटा स्क्वायर बनाउनु, चारवटा बनाउनु चाहिँ छिटो हुने रहेछ, तिनवटा चलाउने होइन सर, तिनवटा चलाउने, त्यो दाहिने भएको तिनवटा छ नि, त्यो दाहिनेतिर भएको तिनवटालाई चाहिँ तलतिर दुईटा तेर्सो बनाउने, एउटा ठाडो बनाउने सर, यो तिनवटालाई सर, यो तिनवटालाई होइन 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 अर्को सलाहपट्टि, मेरो चाहिँ दाहिनेपट्टि हो, त्यो तिनवटालाई हजुर दुईटालाई तल तेर्सो बनाउने, दुईटालाई यहाँ तेर्सो बनाउने हजुर, अनि एउटालाई ठाडो बनाउने, मुनि तलको दुईटा यसलाई सिधै तल ल्याइदिउँ, यो ठाडोलाई ठाडै राखिदिउँ यता साइडमा, राइट साइडमा लगेर ठाडोलाई ठाडै राखिदियो भने यो ठुलो एउटा सर्कल भयो, एकदम सानो एउटा सर्कल भयो हजुर, दुईटा स्क्वायर एउटा ठुलो एउटा सानो, दुईटा यसको अर्को एउटा आइडिया पनि थाहा थियो मलाई, मलाई ठ्याक्कै कन्फ्युजन भयो, अहिले चाहिँ एउटा मात्रै भयो है, ठिकै छ, यसलाई खोजौँला सर, फेरि अर्को पनि,
answer your solution bhanera yaha dieko cha sir le bhanera cha kafe yani cha la sir aba yo chai hamro yeso ramailo matra thik cha sir thik cha yes sir yes sir is kamus अब हामी हाम्रो मेन पॉइंटमा जाउँ आज हामी चाहिँ यो 3 तीनटा स्क्वायर चाहिँ हामी बनाउने अब हामी आज चाहिँ तीनटा स्टेपको तीनटा यो यसमा जाँदैछौँ हामी यो प्रोटोकलमा जाँदैछौँ यसको लागि अलिकति आज चाहिँ अलिकति टाइम लाग्छ यसको यसको तीनटा समस्याहरू पनि छ यो हजुरहरूले यो समस्याहरू त आफै सल्भ गरिहाल्नुहुन्छ यसको समस्या चाहिँ मैले यहाँ लेखिदिएको छु एउटा यो भोलि हजुरहरूले गर्दा हुन्छ म यहाँनिर अलिकति यो सेटको तिनवटाको भेन डायग्राम बनाउने बारेमा यहाँ प्रोटोकल छ यो हिजो मैले हिजो पनि भनेको थिएँ अब तिनवटा सर्कलहरू ड्र गर्ने जसको सेन्टर चाहिँ अब आफ्नो खुसी जति लिनु मन लाग्छ मिलाएर लिनु पऱ्यो -10 30 13 मैले यहाँनिर लिएको छु अनि रेडियस 3 युनिट लिएको छु अनि एउटा फिजिकल रिजनको लागि दुईवटा चारवटा युनिट इनइक्वालिटी चाहिँ मैले एकै ठाउँमा राखिदिएको छु अनि 1DAको लागि यो गरेको छु तिनवटा सर्कलहरू ड्र गरिसकेपछि 1DA 1DB 1DC यसको लागि चाहिँ ए अनि यो भीले चाहिँ एन्ड जनाउँछ घोप्टो भीले चाहिँ अनि यो नेगेसन बी युनियन सी कम्प्लिमेन्ट यो चाहिँ नआओस् भन्नको लागि 1DA गरिन्छ अनि B1D गर्नुको लागि चाहिँ बी एन्ड नेगेसन ए युनियन सी गरिन्छ सी एन्ड नेगेसन ए युनियन बी गरिन्छ C1Dको लागि इन्टरसेक्सनको लागि चाहिँ ए एन्ड बी एन्ड सी गरिन्छ युनियनको लागि ए युनियन बी युनियन सी गरिन्छ कम्प्लिमेन्टको लागि चाहिँ यो ई भनेको फेसिबल रिजन ई भनेको यो फेसिबल रिजनको यो ई हो यो यसलाई युनिभर्सल सेट भनिन्छ अब यो युनियन चाहिँ हाम्रो यहाँनिर यति चाहिँ अब कम्प्लिमेन्ट आउनको लागि चाहिँ यो युनिभर्सलमा यो युनियन चाहिँ सब्ट्र्याक्ट गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ए युनियन हजुर बी युनियन सी सब्ट्र्याक्ट गरेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम्प्लिमेन्ट आउने भयो यहाँनिर ए युनियन बी कम्प्लिमेन्ट आउने भयो ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट आउने भयो यो कम्प्लिमेन्ट निकाल्नुको लागि चाहिँ यु माइनस ए युनियन बी युनियन सी गरिदिने यसमा कम्प्लिमेन्ट आउँछ यतिको अब हाम्रो त्यस पछाडि हामी अब तल्लो सेटमा पुग्छौँ यसमा पुग्छौँ प्रोटोकल अफ थ्री सेट इन भेन डायग्राम भने चाहिँ 1DB इन्टरसेक्सन सी गर्छौँ बी इन्टरसेक्सन सी गर्नलाई चाहिँ यो 1DB इन्टरसेक्सन सी गर्नलाई चाहिँ बी इन्टरसेक्सन सी एन्ड नेगेसन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गर्छौँ 1DA इन्टरसेक्सन सी गर्नलाई यो तिनवटा गर्छौँ ए इन्टरसेक्सन सी एन्ड नेगेसन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गर्छौँ अनि 1DA इन्टरसेक्सन बी गर्नलाई चाहिँ ए एन्ड बी एन्ड नेगेसन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गर्छौँ अब यति काम गऱ्यौँ भने यो तिनवटाको भेन डायग्राम पनि बन्छ यो चाहिँ अलिकति लामो ठुलो हुन सक्छ हजुर यहाँ एउटा कुरो म सोध्न खोजेँ कि दिलीप सर हो यहाँ क्यापिटल सी इन्टरसेक्सन बी छ यहाँ स्मल छ होइन यो जुन छ नि लास्टको ए एन्ड बी एन्ड सी यो स्मल पहिला नै डिफाइन गर्नु पर्यो हजुर स्मल एबिसी चाहिँ पहिल्यै सर्कलमा डिफाइन भएको हुन्छ क्या सर जस्तै यो स्मल ए भनेको सपोज मैले यो यो सर्कल सुरुमा यो सर्कल बनायो भने यो स्मल ए हुन्छ क्या सर स्मल एबीसी चाहिँ जियोजेब्राको कोड भयो जियोजेब्राले बुझ्ने भाषा चाहिँ सर्कलको त्यो इक्वेसनको नाम हो क्या सर जस्तै मैले यो सुरुमा सर्कल बनाएँ भने नि सर यो इक्वेसनको नाम चाहिँ ए हो क्या अब दोस्रोमा मैले यो सर्कल बनाएँ भने नि सर यो इक्वेसनको नाम बी भयो क्या अब यो सर्कलको नाम चाहिँ सी भयो क्या सर बुझ्नुभयो नि यो सर्कलको नाम चाहिँ के भयो सी भयो कि यो सर्कलको नाम चाहिँ सी भयो होइन अब यसरी अलिक क्लियर भयो दिलीप सर क्लियर भयो सर अब जस्तै अब हामीलाई पहिलो स्लाइडमा हेरौँ त सर अलिकति अघि अन्ली स्लाइडमा सर हजुर ल हजुर ए अन्ली भयो सर ओन्ली ए गर्नु पऱ्यो भनेदेखि चाहिँ यो एबाट ए गर्ने अनि एन्ड गर्ने एन्ड भनेको यो भयो नेगेसन गर्ने अनि यो बी युनियन सी गरिदिने यो भनेको अर हो क्या यो बी भनेको अर हो यो सी अब यो एबिसी भनेको चाहिँ तिनवटा सेट यो हामीले सुरुमै सर्कलमा डिफाइन गरेको हुन्छौँ अब यदि यो एबिसी छैन भनेदेखि पनि त्यसलाई हामी रिनेम गरेर एबिसी बनाउन सक्छौँ क्लियर भयो सर म्यामहरू
एबीसी भनेको सर्कल ई भनेको चाहिँ यो फेसिबल रिजन हाम्रो यो जुन सेडेड पार्ट हो यो जुन चाहिँ इनइक्वालिटिजको सेडेड पार्ट हो क्या यतिको चाहिँ सेडेड पार्ट यहाँ तल पनि छ अलिकति यो यसको इनइक्वालिटिजको यो सेडेड पार्टलाई चाहिँ हामी ई भन्छौँ यसले चाहिँ यो युनिभर्सल सेट जनाउँछ क्या यो युनिभर्सल सेट जनाउँछ ईले चाहिँ यो ईले चाहिँ युनिभर्सल सेट जनाउँछ होइन स्क्रिनसट हान्दिन्न म्याम म यसलाई ठुलो बनाइदिन्छु तपाईँको भरत सर हजुर यो इनइक्वालिटीमा छ नि यो माइनस 3.5 कमा नि दिनुपर्ने हो ए त्यो मिस्टेक हो सर कमा पर्दैन सर कमा पर्दैन सर त्यहाँ मिस्टेक भएको कमा पर्दैन कि त्यहाँ छुट्टै आइनमा पनि सिम्बल होला हेर्नु सर यो चाहिँ यो एन्डमा सिम्बल होला यो एन्डमा चाहिँ सिम्बल है सर जस्तै यसमा चाहिँ सिम्बल हाल्नुपर्छ मैले यहाँ एन्ड लेखिदिएको छु त्यो एन्ड भनेको चाहिँ सिम्बल हान्ने हो यो यो एन्ड हान्ने हो ल यो एन्डको ठाउँमा चाहिँ यो हान्ने अथवा अथवा डबल यस्तो हान्दा नि हुन्छ डबल सिफ्ट हान्दा नि हुन्छ डबल सेभेन यस्तो हान्दा नि हुन्छ ल यो यो एन्ड भनेको यो अथवा यो हो क्या दुइटामा एउटा है अब हामी क्लियर भयौँ नि त यति भएपछि सरले भन्नुभयो जस्तै पहिला सुरुमा हजुर त्यसो गर्दा नि भयो पहिला सुरुमा यो इनइक्वालिटिज गर्ने यसको नाम चाहिँ अब सपोज ई डी आयो होइन अनि यो इनइक्वालिटिज गर्ने सपोज यसको नाम चाहिँ ई आयो भने यो दुइटा इनइक्वालिटिजलाई फेरि गर्नुपर्छ क्या एउटा एफ लिनुपर्छ क्या अनि त्यो भएकोले मैले चाहिँ एकैतालमा लगाइदिएको तिनवटा गर्नु पर्यो होइन यो पनि गर्नु पर्यो यो पनि गर्नु पर्यो अनि यो गर्नु पर्यो होइन सर एउटैमा गर्नु ठिक छ सर एउटैमा गर्दा चाहिँ सजिलो देखाउँछु सर अनि यो यो तिनवटा छ नि यो अहिले तपाईँले एकैतालमा हान्नुभयो भने तपाईँलाई एउटै मात्र देखाउँछ सजिलो हुन्छ अनि तिनवटा फरक फरक हान्नुभयो भने तिनवटा रिजन देखाउँछ कि त्यो जुन लाइनको थिकनेस जिरो बनाउँदाखेरि अलिकति झन्झट हुन्छ कि कहिलेकाहीँ त्यो एउटा मात्र लाइन थिकनेस जिरो हुन्छ घरि के हुन्छ अलिक टेन्सन भइरहेको छ त्यही भएर तिनवटा एकैतालमा हान्दिनु ढुक्क हुन्छ हुनु त तिनवटाबाट नि हुन्छ कि ल अर्को प्रोटोकल यस्तो छ सर मेमहरू ल भयो अब हामी सुरु गरौँ ल सुरु गरौँ सर गरौँ अब हामी सुरु गरौँ एउटा न्यू फाइल मैले लिएको मैले सुरुमा एउटा प्रश्न जिज्ञासा यो हिजो त्यो जुन इफेक्ट इफेक्टको कुरा आएको थियो नि सर त्यो डिस्क्रिप्सन आउने अथवा के अरे देखेँ सर इफेक्ट आइरहेको छ कि त्यो मेरोमा आएन त्यसलाई ल्याउने कसरी अथवा हटाउने कसरी के छ सर यहाँनिर जुन यो क्लिक छ नि सर हेर्नुहोस् त यहाँनिर एउटा क्लिकको बटन छ नि सर त्यहाँ क्लिक गर्नुहोस् सर एकचोटि क्लिक गर्नु है हजुर बटन छ क्लिक गर्नुहोस् त आयो सर हजुर आएपछि अब तल यस्तो देखियो सर हो अब कहिलेकाहीँ यसमा पनि क्लिक गर्नुपर्ने हुन्छ होइन सर यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गर्नुहोस् है यो फङ्सन लिएको ठाउँमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरेपछि आफै देखा पर्छ ए हुन्छ सर धन्यवाद आयो सर मैले यहाँनिर यसरी सर मैले बुझेँ स्टेप चाहिँ बुझेँ सर ए खोल्नु भएन सर हजुर ल यहाँनिर भ्यालुमा राख्नु हजुर भ्यालुमा राख्नु भ्यालु हुन्छ तल
अनि त्यो के अरे तर मोडल वान मोडल टूमा दुइटैमा अल्जेब्रिक भ्यू चाहिँ एउटै हुन्छ सर एउटै हुन्छ त्यो मोडल वानमा भएको सबै हाइड हुन्छ अनि मोडल टूको लागि तपाईँले त्यसमै भएको युज गर्दा पनि भयो अब तपाईँले के गर्नु पर्यो भने मोडल वान मोडल टू बनाउँदाखेरि सपोज तपाईँले ए इक्वल्स टू मोडल वानमा लिनुभएको छ भने मोडल टूमा चाहिँ ए वान लिनुहोस् क्या अनि मोडल वानमा बी इक्वल्स टू लिनुभएको छ भने मोडल टूमा बी वान लिनुहोस् क्या अनि मोडल वानमा चाहिँ तपाईँले सी लिनुभएको छ भने मोडल टूमा सी टू लिनुहोस् क्या सी वान लिनुहोस् होइन अनि अब मोडल वानमा यो काम गर्नुहोस् है मोडल टूको लागि यो काम गर्नुहोस् अब मोडल थ्रीको लागि मोडल थ्रीको लागि तपाईँले अब सबै आफूले यहाँनिर टक्क एउटा कपीमा लेखिराख्ने मैले यस्तो गरेको छु भनेर मोडल थ्रीको लागि ए थ्री गर्नुहोस् ए टू गर्नुहोस् होइन अनि सी टू गर्नुहोस् बुझ्नुभयो नि अब मोडल फोरको लागि तपाईँले मोडल फोरको लागि अलिक कतिवटा मोडल बनाउनुहुन्छ त्यो अनुसारको अब ए थ्री गर्नुहोस् बी थ्री गर्नुहोस् तपाईँलाई चाहिने जति सबै थ्रीमा राख्नुहोस् अब यो मोडलको चाहिँ एउटा झमेला के छ है नवरा सरले भने जस्तै यो मोडलको चाहिँ हुन त हामीले मोडल सिक्ससम्म बनाएको छौँ भनौँ चाहिँ अब यो मोडलमा चाहिँ कहिले काहीँ एउटा मोडल बिग्रियो भने तपाईँको सबै फाइल बिग्रिनु सक्छ है अनि त्यो भएकोले गर्दा अलिकति ध्यान चाहिँ दिनुपर्छ यो मोडल वान मोडल टू बनाउँदाखेरि एउटा फाइल बिग्रियो भने तपाईँको सबै फाइल बिग्रिनु सक्छ है त्यही भएर अलग अलग बनाउनु राम्रो हो अब अलिक कन्फिडेन्स छ भने मोडल टू वान मोडल थ्री मोडल सिक्ससम्म अब जस्तै अलिकति नलेज धेरै भइसक्यो जस्तै हामी कहाँ बिग्रे पत्ता लगाउन सक्ने भएपछि चाहिँ तपाईँले जतिवटा मोडल बनाउँदा नि भयो अब तपाईँले यस्तो कुरामा ध्यान दिनुहोस् न जस्तै यो मोडल वानमा एबिसी लिएपछि मोडल टूमा ए वान बी वान सी वान लिनुहोस् मोडल टूमा मोडल थ्रीमा ए टू बी टू सी टू लिनुहोस् होइन हजुर हजुर यस्तो लिनुभयो भने त्यो बिग्रिने चान्स कमै हुन्छ कुन सेटलाई केले डिफाइन गरेको त बडो याद गर्नु पर्यो नि सर होइन तपाईँ याद गर्नु न जस्तै यहाँ मोडल वानमा जहिले पनि हामी एबिसी लिन्छौँ मोडल टूमा जहिले पनि ए वान बी वान सी वान लिन्छौँ मोडल थ्रीमा ए टू बी टू एउटा नम्बर कम गरेर सम्झिनु न मोडल फोरमा जस्तै ए थ्री लिन्छौँ होइन यसरी सम्झिनु न यसो गर्नुभयो भने तपाईँले अरू बेला पनि याद गर्न सकिहाल्नुहुन्छ ए मेरो ए थ्री बी थ्री भनेको सबै मोडल फोर हो हजुर ए फोर ए फोर बी फोर बी सी फोर भनेको मोडल फाइभ हो भनेर सम्झिनु सक्नुहुन्छ तपाईँले जुन बेला फाइल खोल्दा पनि भेटिहाल्नुहुन्छ यस्तोमा डिफाइन भएको रहेछ भनेर है सर हस् हस् थ्याङ्क यू सर ल ठिक छ अब हामीले यहाँनिर भ्यू अप्सन यो टुल बार हो यसमा अब यसमा कन्फ्युज छैन होला सर मेमहरूलाई यसमा पनि यसको बारेमा नि एक दिन छलफल गरौँला अब यो भ्यू भयो यसको भ्यू अप्सन भयो यहाँनिर अब फन्डको बारेमा यहाँ अलिकति फन्ड सुरुमा बढायौँ भने हामीले फन्ड जस्तै 14 राख्ने यहाँ फन्ड साइज छ अब 12 राख्ने 16 राख्ने कतिमा राख्ने अब यो अप्सनमा चाहिँ ल्याङ्ग्वेज पनि छ हजुरहरूले एडिई राख्नुभयो भने यहाँनिर यो खालको आउँछ इआई राख्नुभयो भने यहाँ युएस छ सेभिङ सेटिङहरू छ है नेपाली ल्याउनु पर्यो भने नि नेपाली ल्याउनु पर्यो भने तपाईँको के गर्नु पर्यो भने तपाईँको कम्प्युटरमा नि नेपाली हुन्छ कि सर तपाईँको कम्प्युटरमा गएर यसरी सेटिङमा जाने यहाँ हेर्नुहोस् यो तपाईँको कम्प्युटरमा गएर यहाँ मेरो चाहिँ कन्ट्रोल प्यानलमा छ कन्ट्रोल प्यानलमा छ कन्ट्रोल प्यानलको यो एड एन्ड ल्याङ्ग्वेज कहाँनिर छ खोज्ने यहाँनिर किबोर्ड ल्याङ्ग्वेज कहाँ छ यहाँ छ है किबोर्ड ल्याङ्ग्वेजमा कहाँ छ त भन्दाखेरि जस्तै यो किबोर्ड चेन्ज किबोर्ड ल्याङ्ग्वेजमा जाने तपाईँको आफ्नै कम्प्युटरमा थुप्रो भाषा हुन्छ तपाईँलाई जुन छान्नु मन लाग्छ छान्नु सक्नुहुन्छ यहाँ एडिसनल किबोर्ड ल्याङ्ग्वेज कहाँ चेन्ज किबोर्ड अर अदर इनपुट मेथड भने चाहिँ चेन्ज किबोर्ड ल्याङ्ग्वेज कहाँ छ चेन्ज द टाइम एन्ड डेटमा यहाँनिर के हुन्छ यो टाइम एन्ड डेट भयो ल्याङ्ग्वेजमा जानु पर्यो ल्याङ्ग्वेजमा चेन्ज किबोर्ड ल्याङ्ग्वेजमा यहाँनिर हेर्ने हो यसरी जाने हो यहाँनिर एड गर्ने हो एड यो एड अप्सन हान्नुभयो भने यहाँ तपाईँको थुप्रै भाषा हिन्दी होइन अनि चाइनिज मलाया तपाईँको थुप्रै कम्प्युटरमा भाषाहरू हुन्छ क्या जस्तो तपाईँले अब थाइल्यान्ड नेवारी नेपाल भाषा भनेको नेवारी होइन त्यसमध्येमा तपाईँले नेपाल नेपाली छान्नुहोस् किबोर्डमा नेपाल नेपाली अनि यसको नेपाल नेपाली छानेर यहाँ नेपालमा टक्क क्लिक गरेर ओके हानिदिनुहोस् त्यस पछाडि किबोर्ड ओके हानिसकेपछि के हुन्छ यहाँ ओके हानिसकेपछि यहाँनिर अनि एड भनेर अनि टक्क हालिदिनुहोस् अनि तपाईँको टक्कसँगले यहाँनिर आउँछ हेर्नुहोस् है यहाँनिर आउँछ है इङ्ग्लिस नेपाली अब हिन्दी के के छ अब तपाईँलाई राख्नु मन लाग्छ यहाँ आउँछ यहाँ ट्याक्क गर्ने अनि युनिकोड सुरु हुन्छ सर ल अब आजको काम गरौँ है सरहरूलाई केही क्लियर भयो सर
अब हाम्रो आजको हाम्रो तिनवटा सर्कल बनाउने कुरा थियो. सबभन्दा पहिलो सर्कल अब बनाऊँ हामी सेन्टर, कहाँनिर आफै हामी सोच्न सकिहाल्छौँ. अब यो सेन्टर यसको लागि चाहिँ मैले चाहिँ यो मैले कहाँबाट लिएँ त भन्दाखेरि एउटा सेन्टर यहाँ लिन्छु अथवा यहाँ लिन्छु जता लिए पनि भयो. ल मैले -10 भनेर अघि मैले प्रोटोकलमा लिएको थिएँ, -10 नै लिएँ. ल एक्स -1 भएकोले +1 गर्नु पर्यो, अनि अल 2 हानेर स्क्वायर हुन्छ, प्लस अब वाई स्क्वायर अल 2 हानिदिने बित्तिकै वाई स्क्वायर हुन्छ. अब अरूतिर लिँदाखेरि चाहिँ अब यो सेन्टर चाहिँ अरूतिर लिँदाखेरि चाहिँ हामीले अर्को कोअर्डिनेट पनि हानिराख्नु पर्ने भएकोले मैले सेन्टर एक्सएक्समै लिएको. अल 2 हान्ने बित्तिकै हुन्छ. अब मैले 9 राखिदिएँ, ल सर्कल अलिक ठुलै राखिदिनु, त्यो ठुलो हुने भएकोले एउटा सर्कल बन्यो. अघि दिलीप सरले सोध्दै हुन्थेन स्मल ए कहाँबाट आयो भनेर सर. हजुर, स्मल ए हेर्नुहोस् त सर, यहाँनिर आफै डिफाइन भयो नि स्मल ए हो सर्कल. अब यहाँनिर यसो क्लिक गरेर राइट क्लिक गरेर सो लेबल गर्नुहोस्, यहाँको त्यो ए हटिहाल्छ त्यो लेटर. अब त्यस पछाडि अर्को सर्कल डिफाइन गर्नुहोस्, x-x- कति छ अर्को सर्कलको सेन्टर. मैले 3-0 लिएको थिएँ अघि प्रोटोकलमा, लिने अनि अल 2 गरिदिने, प्लस वाई अल 2 गरिदिने हुन्छ. अब त्यस पछाडि अल 3 हानिदिने अनि 9 हानिदिने अर्को सर्कल पनि बन्यो. ल हेर्नुहोस् है मैले के गरेँ भने x-3 होल स्क्वायर प्लस y स्क्वायर लेस देन इक्वल्स टु 9 अर्को सर्कल बनाइ.